आदरणीय दर्शकबिन, अहिले म मरङको उर्लाबारीमा आएको छु र त्यसै गरी मरङको उर्लाबारीमा सरकारले जारी गरेको अनुसार वा उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घले जारी गरे अनुसार जुन चाहिँ कोरोना भाइरस का कारणले गर्दाखेरि जुन चाहिँ बजारहरू बन्द गर्नको लागि आह्वान गरेको थियो र सोही अनुसार अहिले यहाँनिर म देखाउँदैछु एकदमै सन्नाटा छाएको छ। जुन चाहिँ उहाँहरूको पसल पसलमा आफ्नो नोटिस जुन चाहिँ टाँसेर चाहिँ उहाँहरूले बन्द गर्नुभएको छ र पक्कै पनि विभिन्न ठाउँहरूमा यस्तै नै यही तरिकाले यसरी बन्द भएको होला भन्ने यहाँहरूलाई म देखाउँदैछु। पक्कै पनि अरू ठाउँमा पनि बन्द गर्नुभएको छ र अहिले म मोरङको उर्लाबारीमा छु र त्यसै गरी सुनसान छ यहाँनिर। अहिले चलिरहेको प्राइभेट गाडी बाहेक अरू चलेको अवस्था छैन। जस्तै जुन चाहिँ यहाँनिर सबै पसलहरू ठप्प भएको यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी म विभिन्न ठाउँहरूमा सहर गाउँ सहरभित्र त यस्तो छ भने गाउँतिर चाहिँ कस्तो होला त पक्कै पनि म गाउँहरूतिरको अवस्थाहरू देखाउन चाहन्छु। र विभिन्न ठाउँमा चेक पोस्ट रहेको छ, चेक हुँदै जुन चाहिँ आवत जावत गर्न दिइरहेको छ। लामो दुरीका गाडीहरू एकदमै ठप्प भएको छ यस पूर्वतिर COVID-19 कारण यस्ता विकास निर्माणका कार्यहरू पनि रोकिएको छ। जुन एक हप्ता सूचना जारी गरेर बन्द आह्वान गरेको छ र यस्ता विकासका कार्यहरू एकदमै ठप्प भएको छ र अब यो कहिले कसरी हुनसक्छ जुन चाहिँ एकदमै चाँडै 15 दिनभित्रमा सकिसक्ने भन्ने यो कालोपत्रे अहिले यो COVID-19 कारण ठप्प भएको छ। देखिराख्नु भएको छ अहिले म गाउँघरमा आएको छु मोरङको यो आम्बाडी भन्ने ठाउँमा। यहाँ पनि एकदमै सुनसान भएको छ तर पनि गाउँघरमा गाईबस्तु बाख्रा यताउता त गर्नै पर्यो र पनि एकदमै सुनसान छाएको छ। विभिन्न बजारहरू बन्द भएको छ र अघि मैले देखाएँ विकास निर्माणका कार्यहरू पनि एकदमै ठप्प भएको छ जुन चाहिँ हुँदै गरेको कार्यहरू। देख्न सक्नुहुनेछ तपाईँहरूले एकदमै सुनसान छ। सधैँभरि यत्र तत्र गाईगुई आवाज सुनिने ठाउँ यो कोरोना भाइरस COVID-19 गर्दाखेरि एकदमै शान्ति छाएको छ। यहाँ म देखाइरहेको छु जुन चाहिँ झापा र मोरङ बिचको सीमामा अहिले यसरी जुन चाहिँ COVID-19 कोरोना भाइरस जुन चाहिँ संसारभर व्यापक भइरहेको छ, यो जुन चाहिँ लाखौँ लाख व्यक्तिहरूको मृत्यु भइसकेको छ। त्यसै गरी यहाँनिर सुरक्षा अप्नाएको छ जुन चाहिँ यो चाहिँ ठ्याक्कै झापा र मोरङको सीमामा प्रहरीहरूद्वारा ट्राफिक प्रहरी त्यसै गरी प्रहरीहरूद्वारा यहाँनिर चाहिँ एकदमै चेक जाँच भइरहेको यहाँलाई म देखाइरहेको छु। भाइलाई भएर आएको छ होइन।
ठिकै छ, यो अलिकति भनिदिनु न, यो अहिले पथरिया पनि भइरहेछ झापा र मोरङको सिमानामा ठ्याक्कै, यो कहिलेदेखि तपाईँहरूले यो सुरु गर्नुभयो? हिजोदेखि है। यो कति दिनसम्मको लागि हो? सरकारले 7 दिन भन्नुभएको छ होइन, 7 दिनसम्म तपाईँहरू यतिकै बस्नुहुन्छ। तपाईँहरूलाई चाहिँ कोरोनाको डर छैन? ड्युटी हो, ड्युटी निभाउनु पर्यो, त्यही कारणले गर्दाखेरि अब हजुर यहाँ कस्ता, जस्तै अब झापादेखि आएकाहरूलाई हामी छिर्न दिइरहेको छैनौँ, मोरङबाट उता झापा छिर्न दिइरहेको छैनौँ, के छ यहाँनिर? छैन, हामी कसैलाई नदेखेन, अति आवश्यक जस्तै बिगामी नै लिएर आयो, बोकेर लिएर आयो भने अनि पास लिएर आयो भने त्यसलाई छोडिदिन्छु, अनि पैदल यात्री नै छिर्न दिएको छैन। पास चाहिँ कस्तो खालको पास लिएर आउँछ? जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ पास दिएको हुन्छ, त्यो पास लिएर आयो भने, जस गाडीहरूले पास लिएर आयो भने चाहिँ छिर्न दिनुहुन्छ, गाडीले पास लिएर आयो भने छिर्न। एकदमै कडा रूपमा चेक भइरहेको छ, ठ्याक्कै यो चाहिँ झापा र मोरङको सिमाना रहेको छ, यहाँनिर झापाकाहरूलाई आउन दिइरहेको छैन र मोरङकाहरूलाई झापातिर छिर्न दिइरहेको अवस्था छैन। र अहिले भर्खर तपाईँले सुन्नुभयो यहाँ कस्ता व्यक्तिहरूलाई चाहिँ आवत जावत गर्न दिन्छन् र दिइरहेका छन्, यहाँहरूलाई बताइसक्नु भएको छ र उहाँहरूलाई पनि, उहाँहरू पनि एक आपसमा हातमा पन्जा त्यसै गरी मास्क आफ्नो सेफ्टीमा रहेको पनि उहाँहरूले जानकारी गराइसक्नु भएको छ। र पक्कै पनि गाउँतिरको बाटो पनि यसरी छेकिएको अवस्था छ, देख्न सक्नुहुनेछ एकदमै सन्नाटा छाएको छ, एकदमै यो निकै घाइघुइ आवाज हुने ठाउँ, निकै गाडी आवाज जावत हुने, यो महेन्द्र राजमार्ग स्थित छु म, एकदमै सुनसान छ। एम्बुलेन्सहरू यसरी छिर्न, एम्बुलेन्सहरू चाहिँ छिर्न पाइरहेको छ, बिरामी पुगेको गाडीहरू यहाँ देखिरहनु भएको छ, यसरी यो सामानहरू थुप्रिरहेको छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि, जुन चाहिँ निर्माण कार्यहरू पनि ठप्प रहेको छ, यो देशैभरि फैलिएको भनौँ या संसारैभरि फैलिएको यो भाइरसको कारणले गर्दाखेरि अहिले देशैमा मारामारी हाहाकारमा चलेको छ, ठप्प भएको छ यो कामहरू, हेर्नुहोस्।